भन्नुस् न सरको के शुभ गाना दिनुस् आ आजको दिन यति रमाइलो भयो है आज चाहिँ सबै जना मन्दिर पछि लगमा चाहिँ भगवानलाई मेरो आफ्नो तर्फबाट सबैलाई ह्याप्पी लोसार आएको आउँछु हासिल गर्न सफल हुनुभएको छ गम्बहादुर गुरुङ सफल समाज स्याङ्जाका दुईजनालाई हार्दिक बधाई उत्तर उत्तर सबैको कामना गर्छु हाम्रो दिदी बहिनी बाबा आमा बाजे बजेहरू म मेरो तर्फबाट र मैले नेतृत्व गरेको तमु रङको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन जाहेर गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्षज्यू, विशेष अतिथि एनआरएन हङकङका अध्यक्षज्यू, विशेष अतिथि आदिवासी जनजाति हङकङका अध्यक्षज्यू, विभिन्न नेपालबाट आउनुभएका हाम्रा भूतपूर्व तमु छोजदीका केन्द्रीय उपाध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो तमु महोत्सवको उपलक्ष्यमा यहाँ पाल्नुभएका सम्पूर्ण जहिले पनि तमुप्रति आघात माया दर्शाउनु हुने सञ्चारकर्मी पत्रकार मित्रहरू म सर्वप्रथम फेरि पनि एकचोटि न्यानो अभिवादन जाहेर गर्न चाहन्छु। र आज मैले यो मन्दिरमा विशाल उपस्थिति देखिरहेको छु र हिजो मात्र नेपालको काठमाडौँको टुरी खेलमा एउटा विशाल जनमत त्यहाँ खडा भएको थियो र त्यसले एउटा सिङ्गो नेपाल राष्ट्रलाई नि एउटा थर्कमान बनाएको थियो। कहाँबाट आयो यत्रो तमुहरू काठमाडौँमा, कहाँबाट पाउँछ यो तमुहरूले यत्रो पैसा भन्ने खालको एउटा राज्य नै चकित भएको छ। त्यस अर्थमा मैले यहाँहरूसँग चाहिँ के निवेदन गर्न चाहेको भने आज एउटा हाम्रो यसलाई अन्य थप्पड नठानौँ। म यो कुरोमा एकदम सकारात्मक छु तर हामीले जहिले पनि प्रयास गर्दै आइरहेको कुरा विविध कारणवश असफल हुन गइरहेको छ। आज एउटा तमुको एउटा कार्यक्रम धार्मिक संस्था तमुको धार्मिक संस्थाको कार्यक्रम ताइमोसङ्घको डाँडामा भव्य रूपमा मनाउनु गइरहेको छ। त्यसरी एउटा तमुहरूको सामाजिक संस्थाको कार्यक्रम मङ्गिरको डाँडामा भव्यतापूर्वक मनाउनु गइरहेको छ। यदि हामी दुईवटा संस्था एक भयो भने सायद यो मङ्गिरको डाँडा पाखामा पनि तमुहरूको उपस्थितिलाई कसैले पनि हट्न सक्दैन र मङ्गिरमा पनि तमुहरूलाई हटाउन सक्ने ठाउँ पनि हुने छैन। त्यस कारणले म यो तमु पेलुसो र तमु टोयल आफैमा एकदमै राम्रो सम्बन्ध छ, यसलाई नराम्रो भन्न मिल्दैन र विगतका दिनहरूबाट हामीले जुन सहकार्यहरू गर्दै आइरहेको छ प्रयासहरू मलाई आशा छ आगामी दिनमा फेरि पनि हामीले यस्तो खालको एकताको एउटा आवश्यकतालाई महसुस गरेमा जान सकेमा हुन सम्भव भएमा तमुहरूको विशाल उपस्थिति तपाईँहरूले पाउनुहुनेछ र आज राज्यले तमुहरूको एउटा अघि केन्द्रीय छोजदीका भूतपूर्व उपाध्यक्षले भनिसक्नुभयो तमुहरूको उपस्थिति देखेर राष्ट्र नै थर्किएको छ।
जुन राष्ट्रले पनि आज एउटा तमोरको मान ऐतिहासिक यो सांस्कृतिक पर्वलाई मान्यता दिएर एउटा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको छ त्यसैले आगामी दिनमा पुनः यहाँहरुको एउटा उपस्थितिको कामना गर्दै आजको यो तल अवसरमा तमोदय लामकोङले आयोजना गरेको कार्यक्रममा जे जति कमी कमजोरी भए पनि तपाईहरुकै भाइ हो तपाईहरुकै छोरा हो तपाईहरुकै सन्तान हो त्यसैले हामीलाई आफ्नो कमी कमजोरीलाई सच्याउने मौका पनि यहाँहरुले प्रदान गर्नु हुनेछ भन्दै म सम्पूर्ण तमोदय गैर तमो तमो मात्र उपस्थित नभएर गैर तमोहरुको पनि उपस्थिति देखिरहेको छु र सम्पूर्ण तमोहरुमा पुनः एकचोटि यो तलको पुनित अवसरमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा यही समाप्त भएको घोषणा गर्न चाहन्छु जय तमु धन्यवाद स्वागत